यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो YouTube एपलाई ओपन गर्नुहोला। YouTube एपलाई ओपन गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ YouTube एप ओपन भइसकेको छ र यहाँ तपाईले यहाँ विभिन्न प्रकारको लङ भिडियोहरु हेर्न सक्नुहुन्छ हैन र तपाईले बीचमा यहाँ शॉर्ट भिडियो रहेको छ यसलाई प्ले गरेर तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। जस्तै मैले यहाँ प्ले गरे हेर्नुस् है शॉर्ट्स भिडियोहरु हेर्न सक्छु। यहाँबाट पनि छ जस्तै म फेरि होममा आउन चाहन्छु हैन यहाँ होममा हामी अहिले छौं तपाईले शॉर्ट्स देख्न सक्नुहुन्छ। शॉर्ट्समा टच गर्नुला। शॉर्ट्समा टच गरेपछि तपाईले विभिन्न प्रकारको शॉर्ट्सहरु हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नुस् तपाईले स्वाइप गर्नुस् हैन मजाले शॉर्ट्सहरु हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् है मजाले स्वाइप गर्नुस् हैन। अब टिकटक र यसमा के फरक छ त टिकटकमा जसरी स्वाइप गरेर शॉर्ट्स हेरिन्थ्यो शॉर्ट भिडियो त्यस्तै गरिकन तपाईले यहाँ युट्युबमा पनि शॉर्ट्स भिडियो हेर्न सक्नुहुन्छ। हेर्नुस् है मजाले यहाँ चाहिँ लाइक गर्न सक्नुहुन्छ यहाँ डिसलाइक गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ शेयर गर्न सक्नुहुन्छ रिमिक्स पनि गर्न सक्नुहुन्छ। एकदमै मजा रहेको छ साथीहरु है। त्यसकारणले गर्दाखेरि आफ्नो टिकटक जस्तै सेम भिडियो अब तपाईले चाहिँ यो युट्युबको शॉर्टमा राख्न सक्नुहुन्छ र युट्युबबाट तपाईले मजाले चाहिँ इन्कम गर्न सक्नुहुन्छ आफ्नो कला देखाएर आफ्नो ट्यालेन्ट देखाएर साथीहरु। ओके अब चाहिँ शॉर्ट्स कसरी अपलोड गर्ने त एकदम सही तरिकाबाट त्यो बताउन गएको छु। त्यसको लागि अब यहाँ देख्न सक्नुहुन्छ प्लसको साइन रहेको छ यसमा टच गर्नुहोला। प्लसको साइनमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको अप्सनहरु क्रिएट अ शॉर्ट अपलोड अ भिडियो गो लाइभ हैन क्रिएट अ पोस्ट हैन तपाईले लाइभ पनि जान सक्नुहुन्छ। एकदम नै लाइभ गएर तपाईले साथीहरुसँग कुराकानी गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ तर हामीले कम्युनिटी गाइडलाइन्सको नियमलाई फलो गर्नुपर्ने हुन्छ युट्युबको हैन जुन नियमहरु रहेको छ पोलिसी रहेको छ रुल्सहरु रहेको छ त्यो फलो गर्नुपर्ने हुन्छ भिडियो बनाउँदाखेरि हैन अथवा लाइभ बस्दाखेरि छाडा पनि यसमा छैन हैन। त्यसकारणले गर्दा सभ्य बनेर हामीले बोल्नुपर्ने हुन्छ र जुन कम्युनिटी गाइडलाइन्सको नियम छ त्यसलाई चाहिँ सम्झेर त्यसलाई अंगालेर हामीले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ शॉर्ट बनाउनु पर्ने हुन्छ। क्रिएट शॉर्टमा तपाईले यहाँ टच गर्नुला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ है। अब यहाँ चाहिँ विभिन्न कुराहरु रहेको छ तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। अब तपाईले सबभन्दा पहिले त कति ड्युरेसनको भिडियो तपाईले रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ 15 सेकेन्ड रहेको छ यसमा चाहिँ तपाईले टच गर्नुहुन्छ। अब 60 सेकेन्ड्सको भिडियो तपाईले यहाँ चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। 15 सेकेन्डमा जाऊ है 15 सेकेन्डको शॉर्टमा जाऊ है। अब चाहिँ त्यसपछि यसमा चाहिँ तपाईले कम्युनिटी गाइडलाइन्सको अनुसार नै राख्नु होला भिडियो चाहिँ। त्यसपछि यहाँ चाहिँ चाहनुहुन्छ भने तपाईले भिडियो रेकर्ड गरेर राख्नु भएको छ भने यहाँ जानुस् हैन। अब यहाँबाट तपाईले भिडियो छान्न सक्नुहुन्छ। म ब्याक गर्छु। मैले लाइभ तपाईलाई देखाउन गइरहेको छु हैन। यहाँ चाहिँ भिडियो बनाएर त्यसकारणले गर्दा मैले चाहिँ रेकर्ड गरेको भिडियो राख्दिन म चाहिँ लाइभ यहाँ देखाउन गइरहेको छु है भिडियो रेकर्ड गर्छु है। त्यसपछि साउन्ड पनि राख्न सक्नुहुन्छ। एड म्युजिकमा टच गरिसकेपछि एड साउन्डमा है टच गरिसकेपछि विभिन्न प्रकारको तपाईले यहाँ चाहिँ म्युजिक देख्न सक्नुहुन्छ तपाईले सुन्न सक्नुहुन्छ। यहाँ चाहिँ है मज्जाले मन पर्यो भने राख्न सक्नुहुन्छ। जस्तै यसमा टच गर्नुस् हैन टच गरिसकेपछि तपाईले सुन्न सक्नुहुन्छ। हेर्नुस् है सुन्न सक्नुहुन्छ। र तपाईले चाहनुहुन्छ भने गो गर्दिनुस् तपाईको यहाँ सेट हुन्छ अर्को सुन्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ हेर्नुस् है तपाईले चाहनुहुन्छ भने यहाँ चाहिँ अर्को पनि हेर्न सक्नुहुन्छ। जस्तै यो मैले छानेको छु गो गर्दिनुस् यसमा एरोमा टच गर्दिनुस् हैन। तपाईले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो अनुसारले चाहिँ म्युजिक सर्च पनि गर्न सक्नुहुन्छ हैन तपाईलाई जे चाहियो हैन त्यो म्युजिक। त्यस्तै गरी यहाँ चाहिँ गो म गर्दिन्छु एरोमा टच गर्दिन्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्युजिक सेट भइसकेको छ। अब यो म्युजिकमा तपाईले चाहिँ मजाले एक्टिङ गर्न सक्नुहुन्छ डान्स गर्न सक्नुहुन्छ नाच्न सक्नुहुन्छ मजाले है। टिकटक जस्तै तपाईले चाहिँ कट गर्दिन्छु साथीहरु। हेर्नुस् है म्युजिक कट भइसकेको छ है। अब चाहिँ म प्लसमा जान्छु फेरि है प्लसमा गएर यहाँ चाहिँ क्रिएट शॉर्ट गर्छु। ओके हेर्नुस् है क्रिएट शॉर्ट गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले विभिन्न प्रकारको यहाँ फंक्सन रहेको छ। तपाईले यहाँ चाहिँ रेकर्ड सुरु गर्नुस् है ल सुरु गर्दिनुस् रेकर्ड यहाँबाट है। त्यसपछि यहाँ तल जानुस् अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको फंक्सनहरु रहेको छ। यो सबै आफ्नो भिडियोमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ हैन वन बाइ वन। यहाँ हेर्नुस् है यो ग्रीन तपाईले यो ब्याकग्राउन्डलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यो फिचरको प्रयोग गरे विभिन्न प्रकारको रहेको छ इफेक्ट हाल्न सक्नुहुन्छ। यहाँ धेरै रहेको छ है तपाईले यहाँ क्यामेरा फ्लिप गर्न सक्नुहुन्छ ब्याक फ्रन्ट हैन। त्यस्तै अब यहाँ चाहिँ रेकर्ड गरौँ है त ब्याक गरौँ। अब यहाँ चाहिँ रेकर्ड सुरु गरौँ है त। म रेकर्ड गर्न गइरहेको छु है। अब शॉर्ट चाहिँ ओके सुरु गरौँ रेकर्ड गर्न यसमा चाहिँ टच गरौँ। यदि साथीहरु तपाई अप्ठ्यारोमा हुनुहुन्छ भने अप्ठ्यारोसँग हामी डराउनु हुँदैन बरु चाहिँ हिँड्दै जानुपर्छ। नयाँ बाटो अवश्य नै भेट्ने छ र त्यो बाटो हिँड्दै जाँदाखेरि सफलता त अवश्य नै हामीलाई हात लाग्नेछ। त्यसकारणले गर्दाखेरि कीप इट अप।
यहाँ हेर्न सक्नुहुन्छ 15 सेकेन्ड भएपछि यो चाहिँ सकिएको छ। देख्न सक्नुहुन्छ साथीहरु यहाँ भिडियो प्ले भइरहेको छ। यो भिडियो तपाईले चाहिँ ओनिक कम्प्युटरको सोर्समा हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ विभिन्न कुराहरु रहेको छ। हेर्नुस् है, साउन्ड रहेको छ। तपाईले अझ साउन्ड राख्न सक्नुहुन्छ। आफ्नो यहाँ टच गर्छु भने तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले अझ पनि साउन्ड राख्न सक्नुहुन्छ। तर मलाई साउन्ड चाहिएको छैन अहिले, किनभने मैले भोइस ओभर गरेको छु। त्यसपछि तपाईले टेक्स्ट लेख्न सक्नुहुन्छ हैन। यहाँ हेर्नुस् है, जस्तै कि यहाँ मैले के लेखे भन्दाखेरि लाइफ भनेर लेख्दिए है। ल लाइफ है, त्यसपछि डन गर्दिए। अब यसलाई चाहिँ मैले कहाँ राखेँ भन्दाखेरि यहाँ राखेँ है। हेर्नुस् है, लाइफलाई त्यहाँ राखेँ। फेरि एउटा टेक्स्ट म लिन्छु। यहाँ चाहिँ म के गर्छु भने आफ्नो चोइस हो यो, तपाईले गर्नुहुन्छ भने इट्स ओके, गर्नुहुन्न भने यहाँ यसरी राख्दिए। यसलाई चाहिँ म सानो बनाउँछु दुईटै औलाबाट। हेर्न सक्नुहुन्छ यसरी मैले दुईटा टेक्स्ट सेट गरिसकेको छु। अब टेक्स्ट कुन कुन टाइममा चाहिँ यहाँ देखा पर्छ देखा पर्दैन त्यो सेट गर्नको लागि अब यहाँ भोइस ओभर फेरि पनि गर्न सक्नुहुन्छ। यहाँ भोइस ओभरमा टच गर्नुस् हैन, तपाईले अझ पनि यहाँ भोइस ओभर गर्न सक्नुहुन्छ है। तर म चाहिँ गर्दिन, म ब्याक गर्छु है। अब यति गरिसकेपछि यहाँ टाइम लाइनमा आउनु होला। टाइम लाइनमा आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सब्स्क्राइब बटन पुरै सुरुदेखि लास्टसम्म आउँछ। लाइभ पनि अब म के चाहन्छु भने लाइभ चाहिँ सुरुदेखि लिएर यहाँ म सानो पार्छु, यहाँसम्म आओस् है। यहाँसम्म चाहिँ त के हुन्छ भन्दाखेरि कति सेकेन्डसम्म यहाँ चाहिँ तपाईको लगभग 10 सेकेन्डसम्म यो लाइभ देखा परोस् र यो सब्स्क्राइब बटन छ नि 5 सेकेन्ड देखा परोस् लास्टमा। यसलाई ड्र्याग गरेर यसरी गर्नुस्। अब हेर्नुस् यहाँ चाहिँ सब्स्क्राइब बटन देखा पर्छ र यो लाइभलाई यहाँसम्म म तान्छु। ओके, सो यतिसम्म चाहिँ यहाँ तपाईको देख्न सक्नुहुन्छ लाइभ देखाउँछ हैन। र त्यसपछि यति सेकेन्ड पछि चाहिँ यहाँ चाहिँ सब्स्क्राइब बटन देखाउँछ। डन गरिदिनुस्। प्ले गरेर हेर्न पनि सक्नुहुन्छ साथीहरु। मन पर्यो भने यहाँ डन गरिदिनुस्। डन गरिदिसकेपछि अब तपाईले यहाँबाट फिल्टर पनि तपाईले युज गर्न सक्नुहुन्छ। धेरै फिल्टरहरु रहेको छ, यसमा टच गर्नुस् र यहाँ हेर्न सक्नुहुन्छ पप रहेको छ, यो रहेको छ, यो रहेको छ, यो रहेको छ। कति धेरै फिल्टरहरु रहेको छ साथीहरु। तपाईले कुनै न कुनै फिल्टर युज गर्न सक्नुहुन्छ। तपाईलाई मन पर्यो भने थुप्रो रहेको छ हैन। र सिलेक्ट गरेर डन गर्नुला म चाहिँ यहाँ अहिले नो फिल्टर गरिदिन्छु है। नो फिल्टरमा म छु। ओके, डन गरिदिन्छु। अब यति गरिसकेपछि अब सबै कुरा भइसकेपछि अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेक्स्ट बटन रहेको छ। नेक्स्ट बटनमा तपाईले टच गरिदिनु होला। नेक्स्ट बटनमा टच गरिसकेपछि यहाँ अब तपाई एड डिटेल्समा आउन सक्नुहुन्छ। एड डिटेल्समा अब तपाईले यहाँ चाहिँ क्याप्सन लेख्नु पर्ने हुन्छ र क्याप्सन भन्दा पहिले तपाईले थम्बनेल कुन राख्न चाहनुहुन्छ त, जस्तै कि यहाँ पेन्सिलको आइकन छ, यसमा चाहिँ टच गर्नुस्। टच गरिसकेपछि तपाईले यहाँ चाहिँ अब थम्बनेल छान्न सक्नुहुन्छ। यहाँ टच गर्नुस् तल है। कुन थम्बनेल राख्ने त, जुन थम्बनेल अलिकति राम्रो छ, एट्र्याक्टिभ छ हैन, त्यो थम्बनेल तपाईले राख्न सक्नुहुन्छ। यहाँ हेर्नुस् है, एकदमै सिलेक्ट गर्दै जानुस् हैन। तपाईले छान्न सक्नुहुन्छ। जस्तै यो रहेको छ, म यो राखिदिन्छु है। र यति राखिसकेपछि डन गरिदिन्छु। ओके, डन गरिदिसकेपछि यो थम्बनेल चाहिँ सेट भइसकेको छ साथीहरु। अब चाहिँ तपाईले क्याप्सन लेख्नु होला। क्याप्सन लेख्दाखेरि तपाईले के भन्न चाहनु भएको छ त्यो कुरा यहाँ चाहिँ लेख्नु होला। जस्तै मैले व्हाट इज लाइफ म यहाँ लेखिदिन्छु हैन। त्यसपछि यहाँ चाहिँ म ह्याशट्याग दिन्छु। ह्याशट्यागमा तपाईले तीनवटा ह्याशट्याग मात्रै दिनु होला है। सबभन्दा पहिले तपाईले के को बारेमा यो सर्ट बनाउनु भएको छ त, लाइफको बारेमा यहाँ मैले सर्ट बनाएको छु। ह्याशट्याग लाइफ गरिदिए हैन। त्यसपछि यहाँ चाहिँ म फेरि अर्को ह्याशट्याग लिन्छु। ह्याशट्याग लिएपछि फर यु तपाईले यहाँ फर यु पेज आइरहेको छ अहिले, फर यु गरिदिनु होला। तपाईले चाहनुहुन्छ भने थुप्रो रहेको छ, भाइरल रहेको छ, ट्रेन्ड रहेको छ हैन। म चाहिँ योहरू ट्रेन्डिङ भनेर लेखिदिन्छु यहाँ चाहिँ। ओके, यति चाहिँ तीनवटा ह्याशट्याग भन्दा बढी नलगाउनु होला हैन। र यति गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ च्यानलको नाम, त्यसपछि भिजिबिलिटी पब्लिक हैन, सबैले हेर्न सक्नुहुन्छ। लोकेसनमा तपाईले चाहनुहुन्छ भने आफ्नो कन्ट्री युज गरिदिनु होला। चाहनुहुन्छ नेपाल भन्दा अरु पनि ओके, म नेपाल नै दिन्छु यहाँ। ओके, देख्न सक्नुहुन्छ म नेपाल दिन्छु। ओके, नेपाल यहाँ सिलेक्ट गरिसकेपछि नेपाल आइसकेको छ। ऑडियन्समा नो इट्स नोट मेड फर किड चाहिँ छान्नु होला। अब तपाईले यहाँबाट अपलोड सोर्समा टच गर्नु होला र देख्न सक्नुहुन्छ अब तपाईको यहाँ सोर्स चाहिँ अपलोडिङ भइरहेको छ टु योर भिडियोज हैन। अब तपाईले सी भिडियो पनि यहाँबाट गर्न सक्नुहुन्छ। तल पनि यहाँ इन्डिकेट भइरहेको छ। पुरै अपलोड हुन दिनु होला, ब्याक नगर्नु होला। अहिले चाहिँ 100% जब अपलोड हुन्छ नि त्यसपछि तपाईले ब्याक गर्नु होला। अहिले चाहिँ नगर्नुस्। अहिले गर्नुहुन्छ भने यो भिडियो चाहिँ अपलोड हुँदैन सही ढंगले। यहाँ देख्न सक्नुहुन्छ ओके टिक लागिसकेको छ। अब यो अपलोड भइसकेको छ मजाले साथीहरु। तपाईसँग वाइटी स्टुडियो होला हैन, वाइटी स्टुडियोमा जानु होला। अब चाहिँ वाइटी स्टुडियोमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ लेटेस्ट पब्लिश्ड कन्टेन्ट। यहाँ वाइटी स्टुडियो त चाहिन्छ नि युट्युबरहरुलाई, यो इन्स्टल गर्नु होला हैन। यो भिडियोको डिस्क्रिप्सनमा लिंक दिनेछु है, सर्च गर्नु होला यो भिडियोलाई। यो भिडियोलाई टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एडिट गर्न सक्नुहुन्छ। अहिले चेकिङमा छ, अहिले चेकिङ भइरहेको छ। केही छैन, हामीले वेट गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ पेन्सिलको आइकनमा टच गर्नु होला। पेन्सिलको आइकनमा टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डेस्क्रिप्सन तपाईले यहाँबाट एड गर्नुस्
है। सबभन्दा पहिले त टाइटल जे रहेको छ यहाँबाट म यहाँ यो देख्न सक्नुहुन्छ टाइटल हैन। यो टाइटललाई तपाईले के गर्नुस् भने सेलेक्ट ऑल गरेर यहाँ चाहिँ कपी गरेर डेस्क्रिप्सनमा आएर यहाँ चाहिँ तपाईले एड गर्दिनुस् यो हैन। पहिले टाइटल एड गर्नुस् हैन, र त्यसपछि भिडियोको बारेमा तपाईले यहाँ चाहिँ अनेक कुराहरू लेख्न सक्नुहुन्छ है पक्कै पनि है। यहाँ चाहिँ म ब्याक गर्छु, डिस्क्रिप्सनमा मैले यहाँ थप गरिसकेको छु। ओके, अझ पनि कुराहरू लेख्नु होला तपाईले भिडियोको बारेमा। त्यसपछि भिजिबिलिटी पब्लिक रहेको छ, ऑडियन्समा त नो इट्स नोट मेड फर किड रहेको छ, रिलेटेड भिडियो। अब यसमा मजाको कुरा के रहेको छ भने तपाईले भिडियोलाई रिलेटेड भिडियोलाई तपाईले यहाँ चाहिँ लिंक गर्न सक्नुहुन्छ। जस्तै कि मानौ तपाईको यो सर्ट के को बारेमा रहेको छ र यस्तै भिडियो जुन सर्ट बनाउनु भएको छ त्यससँग सम्बन्धित लङ भिडियो छ भने रिलेटेड भिडियोमा यसरी टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले कुनै पनि भिडियो यहाँबाट तपाईले लिंक गर्न सक्नुहुन्छ। जस्तै म आजको जुन भिडियो बनाउँछु त्यो भिडियो म लिंक गर्छु यसमा है। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ तयारी भएको छैन, अपलोड गरिसकेपछि म लिंक गर्छु। तपाईले यसमा टच गर्ने बित्तिकै तबसम्म देखाउँछु यसमा म यसरी टच गर्नुछु भने यहाँ लिंक भइसकेको छ। हेर्नुस् है, टिकटकर्स मस्ट जोइन दिस प्लेटफर्म, यहाँ रिलेटेड भिडियो अहिले यो रहेको छ हैन। त्यसपछि यहाँ एड टु प्लेलिस्ट, तपाई प्लेलिस्टमा पनि राख्न सक्नुहुन्छ हैन। कुन प्लेलिस्टमा राख्ने भन्छ युट्युब शॉर्ट्स यहाँ रहेको छ, टिकटक देख्न सक्नुहुन्छ यसमा पनि राखिदिन्छु म हैन। ओके, डन गरिदिनुस् हैन। तपाईले बनाउनु भएको छ भने प्लेलिस्ट, बनाउनु भएको छैन भने क्रिएट गर्नु होला। त्यसपछि ट्याग आइरहेको छ यसमा टच गर्नु होला। अब तपाईले यहाँ ट्याग लेख्नु होला, यहाँ देख्न सक्नुहुन्छ एड ट्याग्स हैन। अब तपाईले यहाँ चाहिँ ट्याग लेख्नु होला। जस्तै म यहाँ चाहिँ देख्न सक्नुहुन्छ लाइफ भनेर रहेको छ है। यसमा चाहिँ लाइफ लेखेर मैले यहाँ चाहिँ ओके गरिदिएँ, ट्याग आइसकेको छ। यस्तै गर्न यहाँ चाहिँ अर्को ट्याग पनि म लेख्न सक्छु, व्हाट इज लाइफ भनेर यहाँ चाहिँ म लेखिदिन्छु। तपाईले पनि यहाँबाट लेख्नु होला है र म यहाँ ओके गरिदिन्छु। अझ तपाईले ट्यागहरू भिडियोसँग सम्बन्धित ट्यागहरू तपाईले लेख्न सक्नुहुन्छ है। यहाँ चाहिँ यति गरिसकेपछि ब्याक गर्नु होला हैन। ब्याक गरिसकेपछि जे चेन्ज गर्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू टाइटल लेख्नु होला, डिस्क्रिप्सन लेख्नु होला र ट्याग चाहिँ लेख्नु होला साथीहरू। यसरी चाहिँ वाइट स्टुडियोमा गएर अब यहाँ सेभ गरिदिनुस् हैन। लेखिसकेपछि हेर्नुस् है, लिंक पनि भिडियो लङ भिडियो पनि लिंक भइसकेको छ। सर्ट हेर्दा हेर्दै कसैलाई चाहिँ सर्ट मन पर्यो भने त्यहाँ जुन भिडियो रिलेटेड भिडियो रहेको छ लङ भिडियो त्यो पनि हेर्नुहुन्छ। लङ भिडियोमा पनि यसरी तपाईको भ्यूज आउँछ, एकदमै मजा रहेको छ साथीहरू। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब चाहिँ अहिले चाहिँ मोनेटाइजेसन पनि अन भइसकेको छ देख्न सक्नुहुन्छ, किनभने मेरो च्यानल त मोनेटाइज छ त्यसकारणले भिजिबिलिटी पब्लिक रहेको छ, मोनेटाइजेसन अन भइसकेको छ, रेस्ट्रिक्सन्स नन रहेको छ एकदमै। अब यो सोर्सले पनि यसरी पैसा कमाउँछ किन भन्दाखेरि मोनेटाइजेसन भइसकेको छ है। जति धेरै भ्यूज आउँछ त्यति चाहिँ कमाइ हुन्छ यसबाट चाहिँ साथीहरू। ओके, देख्न सक्नुहुन्छ एउटा लाइक आइसकेको छ अहिले भर्खरै हैन। अब बिस्तारै बिस्तारै लाइक पनि बढ्दै जान्छ, कमेन्ट पनि बढ्दै जान्छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ भ्यूज पनि बढ्दै जान्छ। यो डलरको संकेत ब्लू रहेको छ, यसको मतलब यो के हो भन्दा यो सर्ट चाहिँ मोनेटाइज भइसकेपछि यसबाट म पैसा कमाउन सक्छु। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला र यो भिडियोलाई लाइक गर्नु होला, सोशल मिडियामा शेयर गर्नु होला ताकि अरु पनि साथीहरुलाई यो भिडियोको बारेमा जानकारी होस्। यदि तपाईले यो च्यानललाई हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीले सपोर्ट गर्नु होला, बेल बटन पनि थिच्नु होला हैन। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय शम्भो।